सुख करता दुख हरता वार्ता विघ्नाची पूर्वी पूर्वी प्रेम कृपा जयाची सर्वांगी सुंदर ओटी शेंदुराची कंठी झळके माळ मुक्ता फळाची जय देव जय देव.
देवताभ्यो नमः। वाम सुक्मेल पान सुपारी ओम पुगे फलम महादेव्यम नागवल्ली दलयुतम ऐला चूर्णादि संयुक्तम तांबूलम प्रतिगृह्यताम् ऐला चूर्णादि फलम समर्पयामि। लक्ष्मी नारायणाभ्यं नमः। ओम नमो भगवते वासुदेवाय। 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 गृहाति गृहगोप्तात्वं गृहाणास्मत्कृतं जपं सिद्धि। अलिकति राखेर देवाः सदाय गोसे गृहाति प्रतिष्ठा सा आवते सहारे प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति बरतरे। ओम जय जगते सहारे मन को भाल मनोहर प्रेम रूपवाते प्रभु प्रेम रूपवाते सावक गोरख मंगल नित्य ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। आसुर भाव निवारक सुखदायक प्रभु तारक सुखदायक गुण अनुरूप देहौ हरि अनुरूप देहौ हरिहर अवधाता। ओम जय जगदीश हरे। करुणा करते हरि। ओम जय जगदीश हरे। भारती जसले नित्य गर्यो प्रभु जसले नित्य गर्यो। देवेला लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण। जय गुरु लक्ष्मीनारायण भगवान को, वास्तु पुरुष भगवान को, दुर्गा माता को, गायत्री माता को, पृथ्वी माता को, गौ माता को, तुलसी माता को, संपूर्ण तीर्थहरू को, संपूर्ण व्रतहरू को, पवन सुत हनुमान जी को, 4 वेदहरू को, 18 पुराणहरू को। स्वयं देव एक
गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं नमः सवित्रे जगदेकतत्सुषे जगत्प्रसूते स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मदारिणे वीरेन्द्रनारायण शङ्करात्मने देवी प्रपन्नार्तिहरे प्रसीद जगतोऽखिलस्य गर्नुभएको थियो त्यसै गरी गर्ने ओम मनोरथमदेयोऽयं सकल सफला सर्वथा शिरसा दृष्टा मनसा वदस्यते तदं धान्यं पशुं बहुवित्तलाभं शतसंवत्सरब्दं दीर्घमायु मंत्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां बुद्धिनाशोऽस्तु मिति आदौ चतुष्पादतलै एउटा काम गर्न गर्दाखेरि भगवान माथि घुमाउनु आज दिन माग्यो वर्तमान अब सुरु भयो दे हजुर बिहानको नास्ता शांति अस्तु परिपूर्णम हरे श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओम वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मे प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः गणेश तिम्रो मन्दिरैमा दर्शन गरौँला फुलदुबो चढाउला गणेश तिम्रो मन्दिरैमा दर्शन गरौँला फुलदुबो चढाउला गणेश तिम्रो मन्दिरैमा दर्शन गरौँला हरे गणेश तिम्रो मन्दिरैमा दर्शन गरौँला
ब्रह्माण्डमा पहिलो पूजा गणेश तिम्रै हुन्छ हे फुल दुबो चढाउला पहिलो पूजा गरेपछि पापले कहाँ छुन्छ फुल दुबो चढाउला गणेश तिम्रो मन्दिरैमा दर्शन गरौँला फुल दुबो चढाउला गणेश तिम्रो मन्दिरैमा दर्शन गरौँला फुल दुबो चढाउला गणेश तिम्रो मन्दिरैमा दर्शन गरौँला रे गणेश तिम्रो मन्दिरैमा दर्शन गरौँला तिम्री पार्वती पिता महादेव हे फुल दुबो चढाउला भक्तजनको रक्षा गर गुरु गणदेव फुल दुबो चढाउला गणेश तिम्रो मन्दिरैमा दर्शन गरौँला फुल दुबो चढाउला गणेश तिम्रो मन्दिरैमा दर्शन गरौँला फुल दुबो चढाउला गणेश तिम्रो मन्दिरैमा दर्शन गरौँला हे गणेश तिम्रो मन्दिरैमा दर्शन गरौँला गणेशजीको भर परे मनमा शान्ति हुन्छ हरे फुल दुबो चढाउला मन बुद्धि चलाउने दिनै रात रुन्छ फुल दुबो चढाउला गणेश तिम्रो मन्दिरैमा दर्शन गरौँला फुल दुबो चढाउला गणेश तिम्रो मन्दिरैमा दर्शन गरौँला फुल दुबो चढाउला गणेश तिम्रो मन्दिरैमा दर्शन गरौँला हे गणेश तिम्रो मन्दिरैमा दर्शन गरौँला इति गौवार वाक्यादामसुत्तरभद्रतां चक्रानन्दं देहे महाभागवतोद्विजाम् अन्येषां पुण्यश्लोकानाम् उद्दामयसतां सतामुपस्मृत्य भवान् मोदवितः कृतज्ञः जो न सेवेते दुराजाजमुखातुभिः यो वै हिरण्याक्षपदं भक्तं परमायुराज्य प्राणेन्द्रियाणां यदि शौर्यवर्धनं देवताद्वारा मार्गसम्यतां चक्रा महाभागवतः जगत्सेनां विलासिनीमयतामगमनं कृष्णेतादापतिमनानिधि दैवायिनावरवदा भवतेदसिदेहितः परमात्मनाभिताकिडं वक्रनाथानुमततः किमनागं मत्स्यकमैत्रियप्रजास्मृजाकृता कामतिगे तानः कृतय भद्रं ते चैतन्यदाय कर्मणः रसज्ञातमतितुभ्या हरिविलामितं दिवमेव मुग्रासुवापिष्टारिशिविर्भवनीमसि भगवत्यार्पितस्य आत्मानः क्रियतामिति स्तुतौ वायव योगेन
सोसैसा दिशालाते सलिले अन्ना विकात्मनः संकृतौ सहस्रवासा विष्णुवात्मनः तक्षणाभिरवृद्धं साधुवन्दनमाता किरुज्ञातो दूतमुद्रुन्दुजा देवासन आवर्तितमासा पतेयन्ता सिस्टर बन्नु भूमयायितम भगवद्गीतामस्तिदेवामनोरामः देवो देवादेवानाथ सिद्धतिमकनिसरं दायिनं दाता समदिना भागरे तम्बो वासन भगवानाथमोदरादियानि सुमरंगा गोविन्दवरापरम श्रीमद्भागवत महापुराण ऋषिर्वाचा दुष्टं माता सप्तजनादेशां सिद्धिमानं दर्शनं धर्मविरागविद्या रासासते योगिनो योगुरो अनुग्रहाय सवियरिवाय सतिताय धनदाभिलक्षितः पंचानुवृत्यो वरतक्रियार्थं समायावर्तितलोकतं नमामि वेकं नमनीयतादि सर्वमन्ति यशंकमावृतं ऋषिर्वाचा तन्विदं रणपाञ्जवात महाभवासे पदसामतेन सुवर्णभक्षो परिगोतमान परिभाषितो देव जगदोर्मः सकलमासुपति चतुर्या तदेआत्मवृत्तं भगवता प्रविशते निर्गीय तदीय हृदया आदास्यन्तं नमः ओम नमो भगवते वासुदेवाय अथैकादशोऽध्यायः मैत्रेय उवाच चरमः सद्विशेषाणाम् अनेको संयुतः सदा परमाणुः सविज्ञेयो नृणामैक्यप्रमो यतः सत एव पदार्थस्य स्वरूपावस्थितस्य यत् कैवल्यं परममहानविशेषो निरन्तरः एवं कालोप्यनुमितः सौम्ये स्थौल्ये च सत्तमः संस्थानभुक्त्या भगवान् अव्यक्तो व्यक्तभुग्देवः सकालः परमाणुर्वै यो भुङ्क्ते परमाणुतां सतो विशेषभुग्यस्तु सकालः परमो महान् अणुतमश्च ज्ञानवृत्तयः दृष्ट्वा पापी यशिं सृष्टिं नात्मानं ब्रह्ममन्यत भगवद्ध्यानभूतेन मनसाङ्गं ततो श्रितः विपत्ति हार प्रणाम गर्छु जय भोले शंकर बजो डमरू विपत्ति हार प्रणाम गर्छु जय भोले शंकर बजो डमरू माथि कैलाशैमा बजो डमरू भक्त नाचे झुमी बासे कमरू माथि कैलाशैमा बजो डमरू भक्त नाचे झुमी बासे कमरू भक्त नाचे झुमी बासे कमरू पार्वती का सारै नै पियरा बजो डमरू अविरल धारा पार्वती का सारै नै पियरा बजो डमरू माथि कैलाशैमा बजो डमरू भक्त नाचे झुमी बाजे कमरू माथि कैलाशैमा बजो डमरू भक्त नाचे झुमी बाजे कमरू हे भक्त नाचे झुमी बाजे कमरू
मरि जाने मनुष्य यो चोला बजु डमरू भन्दिनु होला मरि जाने मनुष्य यो चोला बजु डमरू माथि कैलाशैमा बजु डमरू भक्त नाचे झुमी बाँचे कमरू माथि कैलाशैमा बजु डमरू भक्त नाचे झुमी बाँचे कमरू हे भक्त नाचे झुमी बाँचे कमरू निधारमा अग्निको त्यो ज्वाला बजो डमरू लीलो छ गला निधारमा अग्निको त्यो ज्वाला बजो डमरू माथि कैलाश सबैजनालाई एकदम श्रीमद्भागवत महापुराणको ओम नमो भगवते वासुदेवाय षष्ठोऽध्यायः मैत्रेय उवाच अथ देवगणा सर्वे रुद्राणि पराजिताः अथापि यूयं कृतकल्पिषा भवं हि परिशोभागवदं पुरातु प्रसादयद्धं परिशुद्धचेतसा शिवप्रसादं परिहिताङ्गे आसादतानादिवेदिनान् भगवते प्रातस्मि तस्मै तं नित्यमुक्तपरिशुद्धविबुद्धार्थं समात्मानमनन्यतार्पितातु मैत्रेय उवाच मातुसपत्न्या भगवाणे दुर्गस्तुतितानुसननेव क्षिततमक्षितमासैरहं सद्विरमुष्य पादयोच्छमायमुपेत्यामुगतः पृथङ्मति प्रसाद्य जगदात्मानं तपसा दुष्प्रकाशनं मगच्छितमया चेहं भवं भाग्यविवर्जितं स्वराज्यं मे ततो मोज्ञानमानो मे दीक्षितो बता ईश्वराधेन पुण्येन फलीकाद्रश्यकुतो मम श्रद्धाय वाक्यं देवार्थवेगेन वदर्विषा वार्ताहर्तुरवृतोहारं पादन् महाधनं सदसरतमारुह्याकार्थस्वरपरिष्कृतं जन्मशिशेदानेन ददाति स्नापयामः सतनयं धनुस्तामो मनोरथः विभन्दविदो पादरविवाचिनोत्रतः सुनीति रक्षजननी प्राणेभ्योऽप्रियं सुखमुपगुह्याजादापिं जगत्स्पर्शप्रियादिभिः पयास्तनाभ्यां चित्राभ्यां भविष्याम्यहं मातं वीरविरसितो भवतां तन्त्रसंहाराज्ञस्य सयाविष्यामोऽपि माति महायते अध्यर्थित समयानुसमतमुपरे दाप्यो वैदुर्यमाणो नमसवन्दवनांसुदेः अंशकारकं लोकायितुदाश्रितसेदापरवने नामानगमोऽध्यायः हरे नमः श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव उत्तम सगदाद्रोहं विज्ञायं तपतापतिं ततो वीरावृतन्वा महारथा एकैकं रूपसन्नन्नान् बाणै श्रीविधिविरुद्धहानते ललाटनग्नस्थितिरुवेश सर्वैः हि मत्वानिरसमात्मानं मासं कृतकर्म तस्यतां तेऽपि साम्यमुपश्रन्ता पश्यन्तन् मेतविहारकान् शरीरं शरीरम् अद्यवर्षं प्रकृता शरदं महाजादितम् इच्छन्नस्तप्रगतिर्वामित्यवापत्रयोदशः अन्तानवादि शरदासरवर्षेण बोलिता उपसरत्नताथारिण यथा गिरिः आहाकार तदैवन्दनः इति प्रभाष्य त्ररतः ससारथिं यथा परेषां तदैवसङ्कितः त्रासयन्यमनस्विनाम् शास्त्री जो जगमतया सर्वे मायमासुरा द्रवे प्रयुक्तामसुरं सामायमाय विष्णुनां निशाम्य तस्मनया सुमासय समागतान् मुनय उदुस्तानपादे भगवान् सवासार्गन्वा देवाक्षिणोत्तवदनार्ति हरो विभक्षन् यन्नामधेयमविधाय निशम्यताद्दा लोकन्दशादरसितो सरभङ्गमृत्युसमोऽध्यायः परमाधवेति भक्तवत्सल भगवान्
तमद्दावत् कुपिता उदायेन पुण्यजनात् एतावदिष्टो गतनाभवात् नास्मत् कुलोचितं तात कर्मसमगर्भितं वदो यदम्बसः कथं तदच्चैतदारमेस्य चेततां मतां कृते भयाकरणया नारायण भगवान सप्रशीलते संप्रसन्ने भगवते पुरुषाकालिके गुरुदेव तुलसीमुक्तो वा ब्रह्मा निर्वाणं सदेवते वंशजनावादे विषय पुरुषाय गतये गोविन्दा दाता भजन भजन विदाय यक्तं च वर्षोत्तरणं तं विहाय मातुः सपत्न्या गुरुदेव वाले पछाडी गुणमेकमक्षरम् आत्मानमनुच्छन् विदमस्मद्रिगे अन्नवन्देन सत्प्रतीयते तं प्रयागात्मनि तथा भगवन्तः अनन्तमात्रा उपसन्न कौदुजाते प्रसन्ना इत्वनाथे गच्छन्निवत महिमात्मनः एनन्दगेशा दातुर्बलं दशतया कृतं यन्तवैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति भक्तवत्सल भगवान भागवत महापुराण महायज्ञ को वत्स गोत्र का संपूर्ण कुल पितृ हजुर आउँछ पनि पछि पछि के को देख्नै पर्दैन पछि पछि आछ दिदी हजुर देखिन हैन आउनु त धतुरो खाएर भस्म लगाउने हातमा त्रिशूल शिरमा गंगा कते सुहाउने हे भोले नाथ तिमी दया का खानी भक्त का दुःखलाई हर्छौ आफ्नै दुःख माने शंकर भोले बम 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 शंकर भोले बम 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 दर्शन गर्न पशुपति जाऊ दर्शन गर्न पशुपति जाऊ शंकर भोले बम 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 शंकर भोले बम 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 दर्शन गर्न पशुपति जाऊ दर्शन गर्न पशुपति जाऊ बागमती तीरमा शिवको धाम बागमती तीरमा शिवको धाम पशुपतिनाथ आहाई क्या राम्रो नाम बेलपत्र लिएर दर्शनलाई जाऊ भोग लगाएर प्रसाद खाऊ बम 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 हे शंकर भोले बम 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 शंकर भोले बम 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 दर्शन गर्न पशुपति जाऊ दर्शन गर्न पशुपति जाऊ
भगवते वासुदेवाय तत्रयोदशोऽध्यायः सूत उवाच निशम्य कौशार विशोकवर्णितं ध्रुवस्य वैकुण्ठपदाधिरोहण विदुर उवाच केते पते ततो नाम कश्यपत्यानि शोभता कश्यन्वा कैक्यता पुत्रमा सत्रमा सता मन्ये महाभागवतं नारदं देवदर्शनं येन प्रोक्तादिया भोगा परिचर्या विग्रहे सधर्मशीलै पुरुषे भगवान् एक पुरुषै च मानवभक्तिमता नारदेन ऋताकिला यास्ता देवर्षिणा पुत्र भगवर्णिता भगवत कथामयं सकृतदे ब्रह्मणगात्री नादाशुवरसे मैत्रेय उवाच ध्रुवस्य दुष्कलापुत्रपुत्रोऽपि तथात्मानं लोकमात्मनि आत्मनं ब्रह्मनिर्वाणं प्रयतसमितविग्रहमाब्दातमन्त्राय सज्जनवानं नमस्कारम् अद्यतिच्छिन्न योगादिकर्ममशालय स्वरूपपन्नमन्नानात्मय भक्ते बद्रवत्तमकामतकितान्तनिः मत्वा पुरं गोत्रमृतं दूतं सत्यमन्तपतमन्तं अङ्गुष्टममतिरातं प्रतुल्लं सिद्धिकामसमरुत्तनैर्पुत्रां पुष्करिणं तुमातुराङ्गोदरदेवदेवदेवदेवदेवं पुण्यथाङ्गशय्यापुण्य धातो नारायणां सेनपुत्राक्षितविश्वराविद्योवाच तस्य शीलनिदेशादुर्ब्रह्मणसेवात्मनः रागेकटोद्गुणवृतपुताय दुगुणायुतकिम्बाहुयेन दिशब्रह्मतन्नपतोतानं दण्डव्रतधरे रागे गुणयो धर्मगोविदानाथ जगत्कापल्ल प्रजापतिर्यानगायत उलकपालना प्रजागीतसते यथां यदाख्याहि ब्रह्मणसनिनाथमचेचितं सर्वतानवत्ताय ततमरा परमात्मनः मैत्रेय उवाच अंगोत्समेदं राधर्षि राजहरमः क्रतुं भगवतोद्दरितशिवमन्नौतमः दशस्य तदनुज्ञया नागगच्छान्तदेवादनगिडन्तिग्रहाणि वसतसत्पदयो भूतकिमपतिमया कृष्णादैवासन्नभिरुतमुतुतो राजा गृहीत्वान्तरितैवतमभद्राय स्वस्वराजममुद्राय चमत्वार्यकले परं सर्चतमुदातदितावक्तवनो गतः क्रीडेकगतो बालामदेवयोगुरुदार्पितमिदादनन्तकः कष्टं प्रजापते सममोहमनुक्षयन्तः पदवीं प्रजापतिरहतुद्यमा प्रतिवसायते पुरीं ऋषिं समेतानभिगर्यायः हरे नमः श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति नानु वदन्ति भद्रामि हलोके परत्रतमनाय स्वयं तु प्रथमो राज्ञां सुनान्तधैताय कापितुर्नाम महाराजो माता भिक्षामि देहि भारती इतर भिक्षामि देहि बाबालाई इतर भिक्षामि देहि राम्ररी पढ के खुसी जलाइदिन्छ उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ बिरहले आमा बाबा रोए भने धरधरी बिरहले आमा बाबा रोए भने धरधरी उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ राधे श्याम भजौ राधे श्याम राधे श्याम भजौ राधे श्याम माता हाम्री राधा हुन् पिता घनश्याम माता हाम्री राधा हुन् पिता घनश्याम माता हाम्री राधा हुन् पिता घनश्याम
दशधारा पिलाइन् 10 महिना कोखमा राखी दशधारा पिलाइन् कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन् कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन् दशधारा दुधको भारा तिर्नु पर्छ आमाको दशधारा दुधको भारा तिर्नु पर्छ आमाको राधेश्याम सम्झी सेवा गरौँ बाबा आमाको राधेश्याम सम्झी सेवा गरौँ बाबा आमाको सीताराम सीताराम भजौँ सीताराम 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 भजौँ सीताराम आमा हाम्री सीता हुन् बाबा श्रीराम आमा हाम्री सीता हुन् बाबा श्रीराम आमा हाम्री सीता हुन् बाबा श्रीराम जीवन बिताए हाम्रै लालन पालनमा सारा जीवन बिताए आफ्नो सुख दुःख बिर्सी हाम्रै हित चिताए आफ्नो सुख दुःख बिर्सी हाम्रै हित चिताए यति प्यारा बामालाई जसले हेला गर्नेछ यति प्यारा बामालाई जसले हेला गर्नेछ मरेपछि कुरै छोडौँ जिउँदै नरक पर्नेछ मरेपछि कुरै छोडौँ जिउँदै नरक पर्नेछ राधेश्याम राधेश्याम भजौँ राधेश्याम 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 भजौँ राधेश्याम आमा हाम्री राधा हुन् बाबा घनश्याम आमा हाम्री राधा हुन् बाबा घनश्याम ल परिक्रमा मात्रै गरायो परिक्रमा भगवती ओम जय जगदीश हरे ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे प्रभु का शरण उपासक हरि का शरण उपासक कटिका नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण श्रीमन्नारायण नारायण जय बोलो लक्ष्मीनारायण भगवान को यज्ञ पुरुष भगवान को पुराण पुरुषोत्तम भगवान को सच्चिदानंद भगवान को भैरव माता को तुलसी माता को संपूर्ण तीर्थहरूको संपूर्ण व्रतहरूको पवनसुत हनुमान जी को 4 वेदहरूको 18 पुराणहरूको श्रीमद् भागवत महापुराणको सद्गुरुदेव भगवानको वत्स क्षत्रिय समस्त कुलपुत्रीहरूको
सम्पूर्ण कर्ताहरूको सम्पूर्ण भक्तहरूको सनातन वैदिक धर्मको सत्य सनातन वैदिक धर्मको सत्य सनातन वैदिक धर्मको जय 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 श्री राधे प्रसिद्ध विश्वेश्वर पाहि विष्णु तवे आदौ चतुष्पादतलैकदेशे जौनादिदेशे मुखमण्डलैक सर्वाङ्गदेशे शुद्धिसप्तबार। अब एउटा पात्रमा जल राखेर भगवानमाथि घुमाउनुहोस् कर्ताहरूले। ओम शङ्खमध्ये स्थितं तोयं पात्रमध्ये स्थितं शान्तिः पृथिवी शान्तिराप। बाहिर गएर सबै भक्तहरूलाई अभिषेक गरिदिनु होला। कर्मपात्रबाट जल मिसाउनुहोस्, कर्मपात्र लिएर गएर सबैलाई अभिषेक गरिदिनु होला। अब कर्ताहरूले सुन्नेर हात जोड्नुहोस्। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ओम यस्य स्मृत्या तनामोक्त्या तपोयज्ञक्रियादिषु न्यूनं सम्पूर्णतां याते तद्दे वन्दे तमक्षुतं चतुर्भिश्च द्वाभ्यां पञ्चभिरेव च क्रियते च पुनर्द्वाभ्यां तमे विष्णुः प्रसीदतु। ओम अच्युताय नमः भन्नुहोस्। ओम अच्युताय नमः। ओम अच्युताय नमः। देशान्तर जाँदा त्यहाँ खाना भोजनको व्यवस्था ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः ओम शान्तिः ओम शान्तिः। अब कर्ताहरूले एकछिनको लागि पवित्र खोल्नुहोस्। पवित्र हातमा लगाएको पुष्प औँसी एकछिन खोल्नुहोस्। सम्पूर्ण कर्ता आज दोस्रो दिनका बिहानी सत्रका सम्पूर्ण भक्ति उपासना पाठ पारायणका कर्महरू हामीले संसार श्रवण गर्नको लागि तयार भइदिनु हुँदा अनुरोध गर्दछु। हरिओम तत्सत। हरिओम। कहाँ जान लाग्यो त नि कोही लड्यो यार भाइ त। कस्तो अनफोकस छ के यो। भेटाउनु भयो है। इट्स ओके इट्स ओके। Ui đòn này nó sắp bay lên rồi खाना दौड़िन लाए तो नहीं कोई।
खै त हो मामालाई त एक्लै छोडेर आयो त तस्मै श्री गुरवे नमः सच्चिदानंद रूपाय पूजार्थं प्रतिगृह्यताम् दुर्वांकुरमालां समर्पयामि अर्पयामि श्री कृष्ण स्वरूपिणे व्यासाय नमः। सखा गुरु बंधु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरु
सखा गुरु माता पिता गुरु बन्धु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम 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 श्रीकृष्णाय वयं नमः श्रीकृष्णाय वयं नमः सच्चिदानंद भगवान को यज्ञ में स्थापित पूजित देवहरु को देवघाट धाम को हरिहर भगवान को उमा महेश्वर भगवान को लक्ष्मी नारायण भगवान को ब्रह्मलीन गुरुजी महाराज को राष्ट्रदेव पशुपतिनाथ को वैदिक सत्य सनातन धर्म को रूप में वर्णी भएर रहनुभएका गणेशज्यू यस यज्ञ में आचार्यत्व निर्वहन गर्नुभएका आचार्य रामप्रसाद भण्डारीज्यू यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ में श्रीमद् भागवत महापुराण को मूल पाठ पारायण करता कृष्ण प्रसाद भण्डारीज्यू अन्य इस यज्ञ में वर्णी भएर आफ्नो कार्य निर्वहन गर्नुभएका ध्वनि यंत्र को संचालक को रूप में रहेर ध्वनि यंत्र संचालन गरिरहनुभएका नारायण खण्डेलज्यू बिरहाले अत्यन्त दुखी भएर पुत्र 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 भन्दै हिँड्नु तर सुखदेव जी अगाडि अगाडि हिँड्नु भएको थियो उहाँलाई कोही मतलब थिएन को मेरा बा को मेरी आमा को मेरा दाजुभाइ को केही लता वृक्ष केही कसैसँग मतलब थिएन को स्त्री को पुरुष को पछि पछि हिँड्नु भएका को महर्षि वेदव्यासजी पुत्रेति तन्मयतया तरवोभिनेदुस् तम सर्वभूत हृदयम मुनिमानतोस्मि त्यस्ता सबैका हृदयमा विद्यमान सुखदेव मुनिलाई मैले नमस्कार गर्छु भनेर सुतजीले आफ्नो गुरुदेवको स्तुति गरेर प्रार्थना गरेर अगाडि कथा सुनाउनको लागि प्रारम्भ गर्नुभएको छ। एउटा कुरा हजुरले यो ध्यान दिनु होला, व्यवहारमा हामीहरूले कहिलेकाहीँ व्यवहार गर्दै गर्दा जानेर पनि कहिलेकाहीँ गडबड गर्छौं, प्रमाद गर्छौं, कहिले अज्ञानले पनि गल्ती हुन्छ। भगवान रुष्ट भएर रिसाएर हाम्रो केही बिग्रिदैन। यदि गुरु रुष्ट हुनुभयो भने यो संसारमा विश्व ब्रह्माण्डमा रक्षा गर्ने हाम्रो कोही पनि हुँदैन। शिवे रुष्टे गुरुस्त्राता गुरु रुष्टे न कश्चन। शिवे रुष्टे, शिव अर्थात हाम्रा इष्टदेव हामीले उपासना गर्दै गर्दा केही कमी कमजोरी भयो भने, रुष्ट हुनुभयो भने उहाँले दिएको श्रापलाई रक्षा गर्ने गुरु हुनुहुन्छ। गुरुस्त्राता, रक्षक गुरु हुनुहुन्छ। गुरु रुष्टे न कश्चन, यदि गुरु रुष्ट हुनुभयो भने रक्षा गर्ने कोही पनि हुँदैन। त्यो भएर सावधान। पहिला पहिला गुरु बनाउने बेलामा त्यो अलि टाढाको बनाउनु पर्छ भन्ने पनि हुन्थ्यो नि प्रचलन। नजिकैको बनाउँदा व्यवहारमा केही होला कि गडबडी हुन सक्छ। यहाँसम्म कि गुरुसँग त मम गर्नुभयो भने पनि अर्को जन्ममा वृक्ष बनाइ जन्मिनुपर्छ। यी वृक्ष यत्तिकै भएका होइन,
ती पनि हामी जस्तै हो। आफ्नो कर्म फल भोग गर्नको लागि यी वृक्ष बनेर लता बनेर पाषाण बनेर आएका छन्। गुरुम हुम कृत्य तुम कृत्य विप्रम निर्जित्य वादत श्मशाने जायते वृक्ष पंकवृद्धोपसेविन। गुरुम हुम कृत्य गुरुजी लाएर कसैले हुङ्कार गर्छ हुम गर्छ त मम गरे भने त्यो व्यक्ति मरेर पछि गएर श्मशानै जायते वृक्ष मसान घाटमा वृक्ष बनेर जन्मिन्छ। अनि त्यो वृक्षको सेवन कसले गर्छ? कंकवृद्धो पसेविन। मसान घाटमा त्यो लास खान आएका ती कौवा अनि गिद्धहरूले त्यसको सेवन गर्छ। रुकार अंधकार स्यात् रुकार तेज उच्यते तस्माद् गुरु इति प्रोक्त स्वयमेव स्वयंभुना। गुरुमा त्यो गु जो अक्षर छ त्यसको नाम के हो? अंधकार। रुको अर्थ हो तेज ज्ञान। जसले अज्ञानबाट ज्ञानतिर लैजान्छ, अंधकारबाट प्रकाशतिर लान्छ, मृत्युबाट अमृतत्वतिर लैजान्छ, त्यो को हो? अनि त्यस्ता गुरुलाई हुङ्कार र तुङ्कार गर्यो भने के भयो? भगवान छ त्यो नहोस्, हाम्रो परमार्थ ठिक होस्, सुध्रियोस् भन्नको लागि गुरु शुश्रूषा गुरुको सेवा अति आवश्यक छ। तर हामीले अज्ञानको कारणले प्रमादको कारणले यदि त्यस्तो केही गरेका छौँ भने त्यसको फल पनि फेरि भोग्नुपर्छ नि। अनि आएर हामीले के गर्छौँ? अहिले केही समस्या भयो फल भोग्नु पर्यो भने होइन, के भयो? सारा विश्व ब्रह्माण्डको समस्या आपत्ति विपत्ति यति ममाथि भनेर त्यो परमात्मालाई फल प्रदातालाई के गर्छ? हामीले गाली गर्छ। यो फर्केर हेर्दैनौँ कि हामीले के गरेका थियौँ, के गर्दैछौँ। त्यही भएर यहाँ सुतजीले के गर्नुभयो? आफ्ना गुरुदेवको पहिला स्तुति गरेर प्रार्थना गरेर गुरु कृपा भयो भने सबै सम्भव हुन्छ, गुरु कृपा नभएसम्म सम्भव हुँदैन भनेर के गर्नुभयो? गुरुको स्तुति प्रार्थना वन्दना। अनि त्यो भगवानलाई प्राप्त गर्नको लागि अत्यन्त सरल उपाय साधन के हो त भन्दा यो श्रीमद् भागवत महापुराण जसले के गर्छ? भगवानको वास्तविक स्वरूपको ज्ञान गराउँछ। यो श्रुतिको के हो? सार। श्रुति भनेको फेरि अर्की खाले श्रुति सम्झिनु होला नि, तो सुरती हो। सुरती श्रुति वेद वेद शिर वेदको योग्य हो सार। जसरी दूधको सार, दूधको सार के हो? दूधको सार तर हो। अनि अलिकति हाम्रो यो छिमेकी राष्ट्रतिर जानुभयो भने तो दूधको सारलाई तरलाई के भन्छन्? नहीं, दूधको सार जो छ माथि लाने त्यसलाई भन्छन् मलाई। तलाई होइन, तलाई होइन, मलाई। त्यसलाई के भन्छ? मलाई। अनि त्यो दुधलाई लिएर अहिले जमाउनु भयो, जमाइसकेपछि मन्थन गर्नुभयो, मन्थन गर्नु भने के निक्लिन्छ? नवनीत, नवनी के? अनि त्यो नवनी घिउलाई पनि अहिले राम्रोसँग तताउनु भयो र जमाउनु भयो भने त्यो जमेको घिउ, अनि त्यो घिउभन्दा पनि माथि हजुरले याद गर्नुभएको होला सेतो पातलो पर्ला जस्तो लागेको हुन्छ। त्यो के हो? घिउको वास्तविक सार, त्यो औषधि तत्त्व जो सार हुन्छ त्यो माथि रहन्छ। किनकि जो माथि हुन्छ त्यो सत्वगुण हो, बीचमा रहन्छ त्यो रजोगुण हो, अनि त्यो तल गएर बस्छ त्यो हो तमोगुण। ऊर्ध्वं गच्छन्ति सत्वस्था मध्ये तिष्ठन्ति राजसा जघन्य गुणवृत्तिस्था अधो गच्छन्ति तामसा। सत्वगुणी व्यक्तिहरू माथि जान्छन्, रजोगुणी व्यक्तिहरू बीचमा हुन्छन्, तमोगुणी व्यक्ति तल जान्छ। त्यही भएर हेर्नुहोस् त दुधको सार जो माथिको तर भन्नु न हजुरले, त्यो तर के हो? सप्तगुणी हो, माथि गरेको छ। बीचमा छ दुध, त्यो के हो? रजोगुणी हो। अनि त्यो दुध तताउने भाँडामा तल पनि केही लाग्छ नि, त्यो तमोगुणी हो, त्यो मल। त्यसै गरी अहिले घिउ तताउनु भयो भने त्यो घिउ माथि जमिसकेपछि सेतो औषधि तत्त्व सत्वगुण भयो, बीचको रजोगुण भयो, अनि घिउ तताएको भाँडामा तल के लाग्छ? माथि नआउने तलै बिलाउने भने
माथि नआउने तलै बिलाउने त्यो के हो? तमोगुण हो। त्यसकारण यो श्रीमद् भागवत महापुराण के हो? वेदको सार हो। त्यही घिउ जस्तो वेदको सार जसद्वारा परम तत्त्वको साक्षात्कार गर्न सकिन्छ। यो आध्यात्मिक दीप हो। आध्यात्मिक दीपले त्यो तत्त्वलाई के गर्छ? प्रकाश दिन्छ। यस्वानुभावम अखिल श्रुति सारमेकम अध्यात्म दीपमति तिरुति शतां तमोन्धम संसारिणां करुणयाः पुराण गुह्यं तं व्यास सूनुमुपयामि गुरुं मुनीनां। यस्ता व्यास सुनो, व्यास का महर्षि वेदव्यास का पुत्र सुखदेव जी उहाँको म शरणमा जान्छु, उहाँको म शरण ग्रहण गर्छु भनेर सुतजीले गुरुको स्तुति गर्नुभयो। अब अगाडि कथा प्रारम्भ गर्नुहुन्छ। अब हजुरहरू पनि के गर्नु? सावधान भएर कति बजेसम्म बस्ने इच्छा छ हजुरहरूको? तबबाट मैले भक्ति गरेँ, भक्तिको माध्यमले भगवान प्रसन्न हुनुहोस् भन्ने इच्छा पनि हुनु भएन। अहैतुकी हुनुभयो। अनि मैले आजसम्म भक्ति गरेँ, यति दिनसम्म भक्ति गरेँ, अब नगरे पनि हुन्छ भन्नु भएन। अप्रतिहता। कतिखेर यो मन परिवर्तन हुन्छ, कतिखेर यसका विचारहरू बदलिन्छन् थाहा हुँदैन। त्यही भएर के गर्नु होला? सदा सर्वदा परमात्माको चिन्तन गर्दै गर्दै भक्ति गर्दै गर्दै समय यापन होस्, यो प्रयास गर्नु। अहैतुक्य प्रतिहता ये आत्मा संप्रसिद्धति। त्यहीबाट अहेतुकी भक्ति गर्नुभयो भने आत्मा परमात्मा के हुन्छ? प्रसन्न हुन्छ। है पनि हजुरहरू के गर्नु होला? निर्धारित समयमा जानु होला। भगवानले प्रतीक्षा गरेर बस्नुहुन्छ अमुक भक्त आउँदैछ भने। यदि नियमित रूपमा जानुहुन्छ भने है, कहिले जाने कहिले नजाने गर्नुभयो भने त भगवान फेरि उठेर हिँड्दिनुहुन्छ। यदि हजुर नियमित रूपले जानुहुन्छ भने हजुरलाई केही समस्या भयो, जान सक्नु भएन भने चिन्ता भगवानलाई पर्छ, के भयो त्यसलाई, किन आएन? पक्कै पनि त्यसलाई के समस्या परेको छ भनेर भगवानले चिन्तन गर्नुहुन्छ उसको। भगवानले चिन्तन गर्न थाल्नुभयो, चिन्ता गर्न थाल्नुभयो भने हामीलाई के को समस्या? ज्ञान पनि प्राप्त हुनु पर्यो अनि वैराग्य पनि प्राप्त हुनु पर्यो। ख्याल गर्नु होला कि यो मनुष्य जन्म लिएर केवल खाने पिउने व्यवहार गर्ने मात्रै होइन, त्यसको लागि होइन। यो अत्यन्त महत्त्वपूर्ण शरीर हो, जन्म लाखौं करोडौं 84 लाखको चक्कर लगाएर घुमेर अनि मलाई यो प्राप्त भएको शरीर। हामीले यसको महत्त्व बुझ्दैनौँ, दुरुपयोग गरेका छौँ। तो सन्यासीहरूको यो के हो? एउटा प्रश्न यो है, कहिले बन्यो, कहाँ बन्यो, कसले बनायो? सगोदोहन मात्रम हि गृहेषु गृहमेधिनाम अवेक्षते महाभागस तीर्थी पूर्वंस्तदाश्रमम। अनि देवर्षि नारदजीले आएर महर्षि वेदव्यासजीलाई सुनाउनु हो भन्ने प्रसङ्ग आयो। देवर्षि नारदजी त गाई दुहुनी बेलाभन्दा धेरै समयसम्म कहीँ पनि गृहस्थको घरमा बस्नुहुन्न। कसरी कहिले यत्रो लामो सुनाउनु हो? अनि राजा परीक्षितले आफ्नो राजवैभवलाई परित्याग गरेर गङ्गा किनारमा आएर किन कसरी सुने? ससम्राट कस्यवा हेतोः पाण्डूनां मानवर्धन प्रायो पविष्टो गङ्गायाम् अनादृत्या विराट श्रिय। पाण्डव वंशीको वंशमा गौरव बढाउने यी राजा परीक्षित गङ्गा किनारमा आएर खान पनि छोडेर पिउन पनि छोडे, अनसन गरे। किन श्रवण गरे भनेर यता सौनकादिहरूले सोधिसकेपछि अब सुतजीले के गर्दै हुनुहुन्छ त्यो उत्तर बताउँदै हुनुहुन्छ। द्वापरे समनुप्राप्ते तृतीये युगपर्यये जात पराशरादि योगी वासव्याहं कलया हरे। वर्तमान चतुर्युगीको तेस्रो मान्नु सत्य, त्रेता, द्वापर अनि कली होइन त? जेठो भाइ सत्य, माइलो त्रेता, सत्य त्रेता, अनि साइलो कुन हो? द्वापर, कान्छो कुन? कली। अहिले उही भाइको राज्य चल्दैछ है। उसको राज्य चलेको छ।
यी चतुर्युगी मध्येमा जो तृतीय युग थियो द्वापर युग, त्यो द्वापर युगको अन्त्यकालमा वसुकन्या सत्यवतीको गर्भको माध्यमले भगवान वेद व्यासजीको जन्म। अनि उहाँले के गर्नुभयो, वेदलाई 4 भागमा विभक्त गर्नुभयो, महाभारतको रचना गर्नुभयो। 4 भागलाई अलग अलग विभक्त गरेर, किनकि यो कलिकालमा सबैले वेद पढ्न सक्दैनन् पुरै भनेर अलग अलग 4 भागमा विभक्त गरेर अलग अलग ऋषिलाई दिनुभयो। ऋग्वेद दिनुभयो पहिलो नाम गरेका ऋषिलाई, सामवेद दिनुभयो जैमिनी नाम गरेका ऋषिलाई, अनि यजुर्वेद दिनुभयो वैशम्पायनलाई, अथर्ववेद दिनुभयो सुमन्तुलाई, इतिहास अनि पुराणको जिम्मा दिनुभयो सुतजीका पिताजी रोमहर्ष नाम गरेका। यो सारा विभाग गरेर अनि महाभारत आदिको पनि रचना गरेर 17 पुराणको पनि रचना गर्नुभयो। गरिसकेपछि पनि महर्षि वेदव्यासलाई सन्तुष्टि भएन। तथापि वतमेदैहो ह्यात्मा चैवात्मना विभु असम्पन्न इव भाति ब्रह्मवर्चस्य सत्तमः। यो औषधालय हो, यहाँ औषधि भएको ठाउँमा औषधि गर्नु भएन भने कहाँ पढ्छौ? 2मा कहाँ पढ्छौ? ओम शान्ति अरू ओम शान्ति एकाडेमी हो। तिम्रो नाम भनिदेऊ। पाण्डे। बाबाको नाम? मम्मीको? भक्ति परम श्रेय शास्त्र सारस्य सैवहि प्रयोजनं सतां रक्षा सृष्टि धर्मादिरक्षणम् अवताराय संख्यया। हरे राम हरे कृष्ण शिव भगवान, हरे राम हरे कृष्ण शिव भगवान, माता पिता गुरुजन ईश्वर समान श्री रामको सेवा गर्नु, बाबा आमाको कीर्तन गर्नु, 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 श्री रामको। हरे जन्म दिने माता पिता कर्म दिने राम, जन्म दिने माता पिता कर्म दिने राम, नसकेमा मनले भज्नु सके चारै धाम, श्री रामको सेवा गर्नु, बाबा आमाको कीर्तन गर्नु, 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 श्री रामको सेवा गर्नु, बाबा आमाको कीर्तन
हरे 10 महिना कोखमा बसी धरती जन्म पाइयो 10 महिना कोखमा बसी धरती जन्म पाइयो हरि नाम जप्दै जप्दै प्रभु शरण आइयो श्री रामको सेवा गर्नु बाबा आमाको कीर्तन गर्नु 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 छेक्योनी चालैले भन्दालाई जान्छ कालैले देखाट नारायणी पाप पुण्य साथैमा लैजाने जुन मात्रै खरानी पाप पुण्य साथैमा लै देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी मुखमा राम हातमा काममा विष्णु महेश जको नाम देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी देवघाट नारायणी पाप पुण्य साथैमा ज्यान मात्रै खरानी देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी घुम्दैमा बित्यो नि बुढो भयो कालैले लिच्यो नि देवघाट धर्म कर्म कीर्ति र नाम राख्नु जहाँ गए नि ईश्वरकै नाम जप्नु देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी कीर्ति र नाम राख्नु जहाँ गए नि ईश्वरकै नाम जप्नु देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। राधा कृष्ण भगवानको पुग्यो कि नाच्न अझै नाच्ने हो? सुखदेवलाई
निर्गुण परमात्माको स्वरूपमा परिनिष्ठित भएको व्यक्तिलाई कसरी बोलाउने, अब यही उपाय छ भनेर यी भागवतका 18,000मा पढ्ने ती विद्यार्थीहरूलाई, साना साना बाबुलाई लेखेर रटाएर कागजमा लेखेर दिएर, बाबु जाओ, जुन बाटो सुखदेवजी गएका हुन् पक्कै पनि यही जङ्गलको कन्दरामा गुफामा कोही छन्, त्यहाँ गएर तिमीले गायौ भने यो सुनेर तिनको समाधि पुग्छ भनेर दिव्य श्लोक लेखेर के गर्नु हो विद्यार्थीलाई दिनु। वरहा पीडम नटवर वपु कर्णयो कर्णिकारम विव्रजवास कनक कपि संवैजयन्तीं समालाम रंद्रान वेचितम अतोरियम मातालाई दिनु जति छ म आउँथे म मेरी सानियामा हुन् ईश्वर गाउँदै समाधिमा स्थित भएको सुखदेवजीको समाधि कावला भनेको जरुरीको आत्म प्राप्तिको साधन हो। अविद्यालाई नाश गर्न जहाँ सुत्थे त्यो बिस्तारा खाली थियो, माता द्रौपदीले ल्याएर उहाँले सोचे कि मैले बुझेँ मित्र भनेर त्यहाँबाट उठेर गए। पाण्डवहरू जहाँ लिएर आइसकेपछि 2000 मिचिसकेपछि गुरुले भन्यो सुखामा अहिले घटाउनु संस्कार तिम्रो खुलिएका केस सन्त राणा बाधाको स्थिति आएको भएर सुखामालाई छोडेको छ, समेट्न शक्ति छैन। भाव कपूर छ मङ्गलम, भाव कपूर छ मङ्गलम, आरती सबु भागे जय जगदीश नित्य निरंजन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी प्रतिपालक चिन्मय सुख राशि जय जगदीश सृष्टि लयकर्ता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी प्रेम भक्ति सुधा बरसाओ, प्रेम सदा बरसाओ, शरण पड़ो हमें। ओम जय जगदीश करुणामूर्ति हरे ओम
प्रभु पद सेवा संयम सरिता को अविरल धार बहो प्रभु अविरल धार बहो जति जति जन्म भये पनि जहाँ जहाँ जन्म भये पनि प्रभु मा प्रेम रहो दिन दिन निर्मल बंदे प्रतिदिन पावन बंदे यो भव सिंधु तरंगो ओम जय जगदीश प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पारत ओम जय जगदीश हरे ओम जय जगदीश हरे ओम जय श्रवणाय महाराजाय नमः। ओम विश्वदक्षा शोरोता विश्वतो मुखो विश्वतो बाहुरुता विश्वतस्वाता संबाहुव्यान्तमदिशं पतत्रैर्द्यावा भूमि जनयन् देव एक गजाननं भूतगणादिसेवितं सपित्तजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं प्रसीद विश्वेश्वरि पाहि विश्वं तमेश्वरी देवी चराचरस्य मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय देव्यम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय सशङ्खचक्रं सकिरीटकुण्डलं सपेतवस्त्रं सरसेरुहेक्षणं सहरवक्षस्थलकोतुमश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम् त्वमेव माता सपिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव त्वमेव विद्या द्रविडं त्वमेव त्वमेव सर्वं मम देव देव इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि को सांब सदाशिव भगवान को यज्ञ पुरुष भगवान को राधा कृष्ण भगवान को सीता रामचंद्र भगवान को ज्ञान महायज्ञ को सदगुरुदेव महाराज को व्यास जी महाराज को अग्ने जन्मे तन्वा ओनं तन्वा आप्रेण तक्षसुरदेव हितं पुरस्ता शुक्रमचरद पशेम शरदः शतं जीवेम शरदः बाबा आमा भन्ने शब्दै कति पवित्र उनकै रगत पवित्र ए बाबा आमा भन्ने शब्दै कति पवित्र उनकै रगत पवित्र ए बाबा आमा भन्ने शब्दै कति पवित्र उनकै रगत पवित्र ए बाबा आमा भन्ने शब्दै कति पवित्र उनकै रगत पवित्र ए बाबा आमा भन्ने शब्दै कति पवित्र उनकै रगत पवित्र ए बाबा आमा भन्ने शब्दै कति पवित्र उनकै रगत पवित्र ए बाबा आमा भन्ने शब्दै कति पवित्र उनकै रगत पवित्र ए बाबा आमा भन्ने शब्दै कति पवित्र उनकै रगत पवित्र ए बाबा आमा भन्ने शब्दै कति पवित्र उनकै रगत पवित्र ए बाबा आमा भन्ने शब्दै कति
सहेर पाल्छु ठुलो भएर ए जन्म दियो आमा कति दुःख सहेर पाल्छु ठुलो भएर ए जन्म दियो आमा कति दुःख सहेर पाल्छु ठुलो भएर जन्म दियो आमा कति दुःख सहेर पाल्छु ठुलो भएर ए जन्म दियो आमा कति दुःख सहेर पाल्छु ठुलो भएर ए जन्म दियो आमा कति दुःख सहेर पाल्छु ठुलो भएर ए जन्म दियो आमा कति दुःख सहेर पाल्छु ठुलो भएर ए जन्म दियो आमा कति दुःख सहेर पाल्छु ठुलो भएर ए जन्म दियो आमा कति दुःख सहेर पाल्छु ठुलो भएर ए जन्म दियो आमा कति दुःख सहेर पाल्छु ठुलो भएर आफ्ना आमा बाउलाई घुमाऊ हङकङ मलाई वृद्धाश्रम नलाई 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 बाटो यस्तै खाने स्वर्ग जाने हो भने स्वर्ग जाने हो भने बाटो यस्तै खाने स्वर्ग जाने हो भने स्वर्ग जाने हो भने बाटो यस्तै खाने स्वर्ग जाने हो भने स्वर्ग जाने हो भने बाटो यस्तै खाने स्वर्ग जाने हो भने स्वर्ग जाने हो भने बाटो यस्तै खाने स्वर्ग जाने हो भने स्वर्ग जाने हो भने बाटो यस्तै खाने स्वर्ग जाने हो भने स्वर्ग जाने हो भने बाटो यस्तै खाने स्वर्ग जाने हो भने स्वर्ग जाने हो भने बाटो यस्तै खाने स्वर्ग जाने हो भने स्वर्ग जाने हो भने गङ्गाजी फुलपाती गङ्गाजीलाई फुलपाती जाति गङ्गाजीलाई फुलपाती गङ्गाजीलाई फुलपाती
फुलपाती गङ्गाजीलाई फुलपाती मलाई सै जाति गङ्गाजीलाई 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 फुलपाती गङ्गाजीलाई फुलपाती राधा कृष्ण भगवान को गंगा माता को जय जय। जपेरा पार तरने हो जिंदगी को भर छैन कहिले मर्ने हो राम नाम जपेरा पार तरने हो जिंदगी को भर छैन कहिले मर्ने हो राम नाम जपेरा पार तरने हो जिंदगी को भर छैन कहिले मर्ने हो। सधैँ हामीलाई हतार सधैँ हामीलाई काम भन्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार सधैँ हामीलाई काम भन्ने बेला भइसक्यो कहिले जप्ने हतार सधैँ हामीलाई भइसक्यो कहिले जप्ने सधैँ हामीलाई काम भन्ने बेला भइसक्यो कहिले जप्ने सधैँ हामीलाई हतार सधैँ हामीलाई काम पर्ने बेला भइसक्यो कहिले जप्ने हाम्रो मर्ने बेला भइसक्यो कहिले जप्ने हाम्रो मर्ने बेला भइसक्यो कहिले जप्ने शिवजीको बाको छाला नाको माला चन्द्रमाको टीको उनै शिवजीको बाको छाला नाको माला चन्द्रमाको टीको उनै शिवजीको बाको छाला नाको माला चन्द्रमाको टीको शिवजीको बाको छाला नाको माला चन्द्रमाको टीको उनै शिवजीको बाको छाला नाको माला चन्द्रमाको टीको बाको छाला नाको माला चन्द्रमाको टीको बाको छाला नाको माला चन्द्रमाको टीको पापै लाउला मुख बाँधे पापै लाग्ला मुख बाँधे बोल राधे राधे पापै लाग्ला मुख बाँधे बोल राधे राधे पापै लाग्ला मुख बाँधे बोल राधे राधे पापै लाग्ला मुख बाँधे
सकिने ताली बजाऊ भक्ति न जाने पूरा